सुनको भाव बढेको बढै छ। गत साता पनि सुनको मूल्य उच्च दरमा बढेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपालमा पनि स्वाभाविक प्रभाव देखिएको व्यवसायीहरू बताउँछन्। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. ब्राजिल, भारत, चीन लगायतका मुलुकले अन्तर्राष्ट्रिय व्यापारमा डलरको सट्टा आफ्नै मुद्रा प्रचलनमा ल्याउन सुरु गरेका छन्। जुन मुद्रामा सुन ब्याकअप सुरक्षण हुन्छ, त्यसैले ठूला देशका केन्द्रीय बैंकले मौज्दातमा राख्ने सुनको मात्रा बढाउन थालेका छन्। त्यसैले पनि विश्व बजारमा सुनको मूल्य बढिरहेको थियो। स्विजरल्याण्ड स्थित ब्यासेल कमिटीले जनवरी 23 मुद्रा निकासन गर्दा सुरक्षण राख्नुपर्ने वस्तुमा पहिलो नम्बरमा सुनलाई राखेको छ। यसअघि ब्यासेलले तोकेको दण्डमा पहिलो नम्बरमा अर्थात् भरपर्दो आधार डलर थियो। कुनै पनि देशको केन्द्रीय बैंकले ब्यासेल कमिटीमा सुन डलर लगायतका वस्तु तथा मुद्रा सुरक्षण राखेर आफ्नो देशको मुद्रा निकासन गर्न पाउँछन्। अहिले ब्यासेलले त्यसको लागि सुनलाई भरपर्दो वस्तु मान्दै पहिलो नम्बरमा राखेको छ। त्यसले सबै देशका केन्द्रीय बैंकलाई सुनको मौज्दात बढाउने दबाव सृजना भइरहेको छ। अधिकांश देशका केन्द्रीय बैंकले सुनको मौज्दात बढाउन थालिसकेका छन्। त्यसैले पछिल्लो समय रुस, युक्रेन र इजरायल इरान युद्धले अन्तर्राष्ट्रिय अर्थतन्त्रमा पर्ने असरलाई मध्यनजर गरेर लगानीकर्ताहरू सुनमा लगानी बढाइरहेका छन्। उनीहरूले सुन किनेर होल्ड गरिरहेका छन्। त्यसले आपूर्ति प्रभावित भई सुनको मूल्य बढेको जानकारहरू बताउँछन्। संसारमा सुनमा गरिने लगानीलाई एकदमै सुरक्षित मानिन्छ। वैशाख 7 पछि भने सुनको मूल्य सामान्य दरले घट्ने बढ्ने भइरहेको छ। गत 19 वैशाखमा प्रति तोला 1,34,500 रुपियाँमा झरेको थियो, तर अहिले फेरि बढ्न थालेको छ। विशेष गरी विभिन्न देशका केन्द्रीय बैंकले ब्याजदर घटाउने नीति ल्याएपछि सुनको मूल्य बढ्न थालेको जानकारहरू बताउँछन्। आगामी दिनमा सुनको मूल्य अझै बढ्ने संकेत देखिएको छ। नेपाली बजारमा सुनको मूल्य अन्तर्राष्ट्रिय बजार अनुसार नै निर्धारण हुन्छ।